आत्माहरूले सबै कुरो आफै गर्नुपर्छ, स्वावलम्बी आफ्नै हो, स्वावलम्बी हुनु पर्यो, त्यसलाई कम्प्लिट उसमा इन्डिपेन्डेन्स भन्ने कुरो यो आउँछ। तर त्यो चाहिँ फेरि अब नेपालमा आउँदैन, नेपालमा किन आउँदैन भने नेपालमा चाहिँ त्यो प्रकारको के अरे त परेकै छैन यहाँको मान्छेलाई। अब जसरी मैले त अलिकति कोही कोही बेला हँस्यौलीमा पनि सुन्थेँ कि जब के अरे अब लिम्बुवानबाट भनौँ, लिम्बुहरूको राज्यबाट अरू जस्तै बाहुन छेत्री नेवारहरू हुँदाखेरि चाहिँ माथिबाट अब खेदाई पर्या तल खेदाई खेदाइसकेपछि तपाईँको अब पछि जब चाहिँ लिम्बुहरू तल आए अब कतिपय कुरोले गर्दा आउनु पनि पर्छ, या त मेडिकलको लागि या त शिक्षाको लागि सबै आउँदाखेरि त त्यो खेदाइएको मान्छेहरू चाहिँ पुरा के अरे धनाढ्य भएर बसिरहेको छ उनीहरूले, र पनि उनीहरूले चाहिँ के अरे तपाईँ त राजा भनेर ऊ मक्खा हुने, तर उसको त्यो जग्गा चाहिँ डेभलप छैन, त्यो केही छैन, माथि बस्यो डाँडामा बस्यो अन्त जाँडा बस्यो, उनीहरू गएर त्यहाँ उसलाई खेदाएको जग्गालाई चाहिँ उनीहरूको निम्ति त राम्रो भयो, बेसी डिस्गाइज भयो नि, एकदमै मलिलो जमिनमा जहाँ चाहिँ के अरे ट्रान्सपोर्ट स्टेसनको लागि सुविधा, त्यहाँ तपाईँको बिजनेस वाणिज्यमा राम्रो भयो, हामी माथि माथि नै भयो। कतिपय यस्तो कुरोहरूले गर्दाखेरि अब जो मिजो छ नि त्यसलाई फलो गर्यो कसरी किन फलो गर्यो भन्दाखेरि मिजो सरले सबभन्दा पहिला एजुकेसनलाई प्राथमिकता दियो, जुन के अरे त्यो मिजोसहरूको जति पनि नानीहरू छ उनीहरूलाई कम्प्लिट एजुकेसन फ्री दिएको छ, स्कुल्सहरू फ्री छ, राम्रो पनि स्कुल छ, जति पनि टिचर्सहरू क्वालिफाइड टिचर्स आउँछ बाहिरबाट आउँछ, तर उनीहरू त्यहाँको पर्मानेन्ट हुँदैन, त त्यसरी गर्दा आफ्नो मान्छेलाई त्यसरी गरेर त्यो शिक्षा दिनुपर्छ, तर यहाँ त्यो चल्दैन, यहाँ त सबै राजा कसले कसै माथि हुकुम चलाउन सक्दैन। त आज सिक्किमले पनि त्यो कुरा सोच्दैछ र सिक्किममा पनि के अरे शिक्षा सबैभन्दा बेसी इम्पोर्टेन्स शिक्षालाई दिँदैछ, शिक्षा सबभन्दा ठुलो इम्पोर्टेन्स हो। त यसो नर्थ इस्टर्न रिजन्सहरूलाई धेरै यो प्रकारको मतलब चलिरहेको छ, प्र्याक्टिसेस चलिरहेको छ। त अब यो अलिकति पोलिटिकल अलिकति पोलिटिकल भएकोले गर्दाखेरि पनि त्यही चाहिँ हामी चाहिँ त्यस्तो अकवर्ड पोजिसनमा पनि हामीले हाम्रो के अरे हाम्रो दाजुभाइ आफ्नो मानिसलाई हामीले त्यहाँ खडा गराउनुपर्छ, अनि के गरेर खडा गर्नुहुन्छ सबभन्दा प्रथम हामी युनाइट हुनु पऱ्यो, अनि लिडर्सहरूले तिनीहरूलाई सिकाउनु पऱ्यो, हेर यो हो सबभन्दा ठुलो कुरो शिक्षामा जोड लाउनु पऱ्यो, स्वावलम्बी बन्नु पऱ्यो। तर त्यसमा चाहिँ अब हामीले नागासहरूसँग त मिल्नै पर्यो र आफ्नो पनि एउटा चिनारी देखाउनु पर्यो। जब अब मोरारजी देसाईले त भन्यो कि तिमीहरू त के अरे त विदेशीहरू तिमीहरू त्यहाँ त भर्ती हुनु मात्रै आएको म खेदाउँ भन्नुभयो, उनीहरूले त्यस्तो कति कुरोमा कति कति समयमा भन्छ, तर त्यसलाई पोजिटिभ्समा लिएर हामीले चाहिँ यो काम गर्दै हुँदैछु र फेरि हामीले हामी पनि हौ भन्ने कुरो हामीले उहाँलाई समय समय देखाउँछौँ। तर त्यसमा पनि के छ भनेदेखिलाई जस्तै हामीले एउटा सुरु गरेको छौँ कि अब सिधा सिधै भयो भने भनेदेखिलाई मिल्दैन उनीहरूसँग, हामीले हाम्रो भारत स्वतन्त्र गराउनुमा प्रथम गोर्खा सहित चाहिँ मेजर दुर्गा मल्ल हो,
साँचो कुरा हो यो मेजर दुर्गामा न फर्स्ट मार्टेस गोर्खा मार्टेस अब त्यो गोर्खा मार्टेस हाम्रो हाम्रोमा चाहिँ कस्तो छ भनेदेखिलाई हामी काम गर्दैनौँ गर्छौँ तर त्यसको रेकर्डिङ्सहरू केही पनि राख्दै राख्दैनौँ हामी गऱ्यो छोड्यो अनि त्यसलाई कसैले फलोअप पनि गर्दैन भनी पनि दिँदैन मेजर दुर्गा मल्लको त्यस्तो ठुलो के अरे एउटा सेक्रिफाइसेस छ सुप्रिम सेक्रिफाइस तर मेजर दुर्गा मल्लको कुनै पनि जग्गामा मतलब कुरै निस्किँदैन खालि निस्किन्छ भने नेताजी सुभाष चन्द्र बोसको निस्किन्छ अनि हामीले त्यसको हिस्ट्री हेर्दाखेरि नेताजी सुभाष चन्द्र बोसभन्दा पहिला चाहिँ आइएनएमा हुने चाहिँ मेजर दुर्गा मल्ल पनि रहेछ नेताजी सुभाष चन्द्र बोस त पछि आएर उसलाई त्यसमा जिम्मेवारी लिएको अब त्यो पहिला त्यसलाई फाउन्डर्सहरू त राजबिहारी बोसहरू यिनीहरू रहेछ तर आज त खालि नेताजी सुभाष चन्द्र बोसको मात्रै गुणगान हुन्छ उसैको मात्रै तपाईँको फिल्महरू बनिन्छ उसैलाई मात्रै सम्मान हुन्छ हाम्रो त छैन त्यसो नहुँदा नहुँदा हामीलाई चाहिँ के अरे त मनमा लाग्नु थाल्यो किन चाहिँ हाम्रो थियो हामीलाई याद छ कि भारत स्वतन्त्र गराउनुमा गोर्खासहरूको थुप्रो योगदान छ थुप्रो योगदान